ल हेरौँ क्वेसन नम्बर 16 यो भइसकेको छ है यो गरिसकेका छौँ हामीले यो युज क्यालकुलेट गरेको थियौँ ल क्वेसन नम्बर 17 आजबाट स्टार्ट गर्दैछौँ क्वेसन हेरौँ एट वाट रेट इज द ब्याङ्कर्स डिस्काउन्ट क्यालकुलेटेड व्हेन अ बिल अफ रुपिस 5,000 इज एक्सेप्टेड बाई अ ब्याङ्क फर रुपिस 4,700 ड्यू 8 मन्थ्स रे हामीलाई के क्यालकुलेट गर भन्यो ब्याङ्कर्स रेट क्यालकुलेट गर भनेको छ है ब्याङ्कर्स डिस्काउन्टको रेट क्यालकुलेट गर भनेको छ बिल एमाउन्ट 5,000 भएको लागि चाहिँ कतिमा एक्सेप्ट गरेको रहेछ 4,700मा एक्सेप्ट गरेको रहेछ सो 5,000 के होला 4,700 के होला when a bill of rupees 5,000 bill of rupees 5,000 क्लियरली भनेको छ bill of rupees 5,000 भनेको बिल एमाउन्ट हो 5,000 उसै 5,000 के हो फेस भ्यालु है त्यो 5,000 भएको बिल त्यो 5,000 बिल एमाउन्ट भएकोलाई ब्याङ्कले कतिमा एक्सेप्ट गर्यो रे 4,700मा एक्सेप्ट गर्यो भनेको छ उसो भए त्यो 4,700मा चाहिँ अब 5,000 को बिललाई साटेर त्यो मान्छे लग्यो उसो भए 4,700 भने के हुन्छ त डिस्काउन्टेड भ्यालु है डिस्काउन्टेड भ्यालु 4,700 भनेको जस्तै कोही मान्छेकोसँग चाहिँ 5,000 को बिल छ र ब्याङ्कमा लगेर साट्यो र ब्याङ्कले चाहिँ सर्टेन पर्सेन्टेज अथवा सर्टेन इन्ट्रेस्ट कटाएर चाहिँ 4,700 दिएर रहेछ क्या त्यो मान्छेलाई भने त्यो मान्छेले ब्याङ्कबाट लिने एमाउन्ट त कति के हुन्छ त डिस्काउन्टेड भ्यालु हुन्छ नि त है त्यही भएर त्यो डिभी भयो ल हेरौँ के दिएको छ सबै लेखौँ हियर फेस भ्यालु एफबी इक्वल्स रुपिस 5,000 टाइम दिएको छ हामीलाई 8 मन्थ्स यसलाई इयर्समा कन्भर्ट गरेँ 8/12 इयर्स र हामीलाई दिएको भनेको डिस्काउन्टेड भ्यालु इक्वल्स रुपिस 4,700 र हामीसँग फेस भ्यालु पनि छ डिस्काउन्टेड भ्यालु पनि छ है रेट निकाल भनेको छ फेस भ्यालु र डिस्काउन्टेड भ्यालुबाट हामी के निकाल्न सक्छौँ बिडी निकाल्न सक्छौँ है फेस भ्यालु माइनस डिभी गऱ्यो भने बिडी आउँछ सो वी हेभ बिडी इक्वल्स टु एफबी माइनस डिभी ल यसबाट अब हाम्रो के आउँछ त बिडी आउँछ कति आउँछ बिडी रुपिस 300 आउँछ अब बिडी थाहा छ फेस भ्यालु थाहा छ टाइम थाहा छ भने अब रेट निकाल्न सक्छौँ नि है ल रेटको लागि फेरि अगेन बिडीकै फर्मुला युज गरौँ बिडी इक्वल्स टु एफबी इन्टु टी इन्टु R/100 गरेर रेट क्यालकुलेट गरेर आफै गर ल कति आयो क्यालकुलेसन गर है आयो एन्सर 9% आयो सर 9% हेरौँ है त ल बिडी को भ्यालु 300 फेस भ्यालुको भ्यालु 5,000 टाइम 8/12 इन्टु R/100 गर्दा चाहिँ यसरी क्यान्सल हुन्छ सो R को भ्यालु 6 इन्टु 12/8 त्यो भनेको R इक्वल्स टु 9% सबैको आयो है आयो सर ल हामी अर्को क्वेसनमा जाँदा हुन्छ लेख है तिमीहरूले लेख सबैले है ल क्वेसन नम्बर 18 के दिएको छ भन है फाइन्ड द फेस भ्यालु अफ द बिल भनेको छ हेरौँ है क्वेसनले क्लियरली भनिदिएको छ फेस भ्यालु निकाल भन्यो ड्यू 5 months if by discounting in a bank at 12.5% per annum the bank charges rupees 500 as its discount rate अब मलाई भन 5 months भनेको त्यो मलाई थाहा छँदैछ 12.5% भनेको थाहा छ है 5 months भनेको टाइम भयो 12.5% भनेको रेट भयो 12 होल नम्बर 1/2 भनेको 12.5% नै हुन्छ सो त्यो रेट भयो अनि ब्याङ्क चार्जेस रुपिस 500 भने के होला ब्याङ्कर्स डिस्काउन्ट ब्याङ्कले लिने जुन इन्ट्रेस्ट छ त्यसलाई हामी ब्याङ्कर्स डिस्काउन्ट भन्छौँ ल ब्याङ्कर डिस्काउन्ट पनि दिएको छ फेस भ्यालु निकाल रे एकदम सिम्पल छ ल गिभन लेखौँ बिडी 500 टाइम 5 months द्याट इज 5/12 इयर्स रेट दिएको छ 12 होल नम्बर 1/2% त्यो भनेको 25/2% त्यहाँ पर्सेन्टेज छुट्यो त्योबाट लेख है फेस भ्यालु इक्वल्स टु वाट फर्मुला कुन युज गर्ने होला फर्मुला अघि युज गरेको होला भन न एकचोटि एफ इन्टु टी इन्टु R/100
एकदम ठिक एफभी इन्टु टी इन्टु आर बाई 100 बिडी इक्वल्स टु एफभी इन्टु टी इन्टु आर बाई 100 नै युज गर्ने है त्यहाँबाट एफभी आउँछ ल भ्यालु सब्स्टिट्युट गरेर सल्भ गर ल क्याल्कुलेसन गर कति आउँछ हेरौँ है फर्मुला सजिलो छ त्यति गाह्रो छैन यो च्याप्टरमा $9,600 आयो सर 9600 ल हेरौँ एफभी इक्वल्स टु 500 इन्टु 100 डिभाइडेड बाई 5/12 इन्टु 25/2 यसलाई सल्भ गर्दाखेरि कति आयो एफभी इक्वल्स टु रुपिस 9600 सबैको आयो आयो सर ल अरू क्वेसनमा मुभ गरेँ है त मैले मानसविको नि आयो सर मेरो ल सबैको आयो म अर्को क्वेसनमा जाँदा हुन्छ है कसैको आएको छैन भने रोक है मलाई अधिष्ठान मिल्यो सर कृष्ण मिल्यो सर कृष्ण खास मैले उत्सव भन्न खोजेको थिएँ उत्सव ल उसको आवाज आएन ल अर्को हेरौँ क्वेसन नम्बर 19 द ब्याङ्कर्स डिस्काउन्ट अन अ बिल फर 2 months एट 8.5% अथवा 8 होल नम्बर 1/2% पर एनम इज रुपिस 25 यो 25 के हो ब्याङ्कर्स डिस्काउन्ट बिडी है रेट दिएको छ टाइम दिएको छ अब के भन्यो हेर है वाट डज द ब्याङ्कर पे टु द होल्डर अफ द बिल रे के निकाल भने हो यो ब्याङ्करले त्यो जुन बिल लिएर आएको मान्छे छ त्यसलाई कति एमाउन्ट दियो होला अरे उसले के निकाल्ने ब्याङ्करले बिल होल्डरलाई दिने एमाउन्टलाई हामी के भन्छौँ फेस भ्यालु होइन नि बिल एमाउन्टलाई पो फेस भ्यालु भन्छौँ त तर ब्याङ्कले दिने एमाउन्टलाई के भन्छौँ त हामी ब्याङ्कले बिल होल्डरलाई दिने एमाउन्टलाई के भन्छौँ हामी होइन ब्याङ्कर्स डिस्काउन्ट भनेको त ब्याङ्कले लिने इन्ट्रेस्ट हो डिस्काउन्टेड भ्यालु है फेस भ्यालुबाट ब्याङ्कर्स डिस्काउन्ट सबट्र्याक्ट गरेपछि बल्ल के आउँछ त डिस्काउन्टेड भ्यालु आउँछ हो त्यति बराबरको एमाउन्ट चाहिँ बिल होल्डरलाई दिन्छ है ल सोलुसन बिडी भनेको रुपिस 25 छ टाइम दिएको छ 2 months 2/12 years रेट दिएको छ 8 होल नम्बर 1/2% त्यो भनेको 17/2% त्यहाँ पनि पर्सेन्टेज राख र हामीलाई डिभी इक्वल्स टु वाट भनेको छ गर्न सक्छौ बिडीबाट तिमीले फेस भ्यालु निकाल्न सक्छौ अनि फेस भ्यालु थाहा छ बिडी थाहा छ नि डिभी आउँछ ल वी हेभ फर्स्टमा कुन फर्मुला युज गर्ने होला एफभी इन्टु टी इन्टु आर बाई 100 एकदम ठिक बिडी इक्वल्स टु एफभी इन्टु टी इन्टु आर बाई 100 ल यहाँबाट एफभी निकाल पहिला कति आउँछ हेर कति आयो एफबी कति आयो $1764.7 आयो सर $1764.706 है अथवा 1764.706 ल यो भयो एफबी अब हामीले निकाल्नु पर्यो त डिभी हो नि त अब डिभी कसरी आउँछ
फेस भ्यालु माइनस ब्याङ्क एकदम ठिक डिभी इक्वल्स टु एफबी माइनस बिडी है डिभी इक्वल्स टु एफबी माइनस बिडी ल एफबी पनि छ बिडी पनि छ भ्यालु सब्स्टिट्युट गरौँ ल सबट्र्याक्ट गरौँ कति आउँछ हेर 1739.7 ल 1739.7 अथवा 706 ल ठिकै छ भयो सबैको लास्टमा तिमीहरूले एक्जाममा चाहिँ त्यो ल्याङ्ग्वेज एउटा चाहिँ लेख है therefore the banker pay rupees 1739.706 to the holder of the bill भनेर चाहिँ ल्याङ्ग्वेजमा लेख्ने गर ल मैले यहाँ चाहिँ ल्याङ्ग्वेज लेखेको छैन है सर ल क्वेशन नम्बर 20 मा जाउँ त सबै क्वेशन नम्बर 20 मा जाउँ सर सबैको सक्यो होला है क्वेशन नम्बर 20 ल यो चाहिँ मलाई मनपर्ने क्वेशन ल on 16 December 2001 Mr. Thing drew a bill of exchange for rupees 8500 for Mr. Thoker for 4 months. On the due date, Mr. Thoker expressed his inability to make the payment and asked to accept rupees 4500 in cash and draw a new bill for the balance together with interest at the rate of 10% per annum for the next 4 months. Mr. Thing agreed to this on due date. How much amount will be paid to Mr. Thing for this new bill भनेको छ के भने होला यो कसले बुझाउँछ मलाई यो क्वेशन ल कृष्णलाई त कृष्णले ट्राई गर नि त एकचोटि हेरौँ कृष्ण एकपल्ट ट्राई गर नि त ल के दिएको छ यसमा के भनेको छ हामीलाई कृष्ण मलाई सुन्दैछौ सर सुनिरहेको सर ल मलाई एकपल्ट बुझाइदेऊ न त क्वेशन उत्सव ल उत्सव यो क्वेशन एकचोटि बुझाइदेऊ न मलाई यसमा सर रुपिज 8500 भने चाहिँ प्रेजेन्ट भोट भयो अनि 4 मन्थ्स टाइम भयो अनि 10% रेट दियो अनि हामीले निकाल्नु पर्ने चाहिँ फेस भ्यालु हो र यस्तो लाग्छ सुमी सुमी ल एकपल्ट ट्राई गरौँ सुमी क्वेशनले के भनेको छ एकपल्ट ट्राई गरौँ सुमी छौ कि छैनौ छ सर ल भनौँ न के रे त्यो 8500 भनेको फेस भ्यालु हो अनि टाइम भनेको 4 मन्थ्स इयरमा कन्भर्ट गर्ने अनि त्यसपछि त्यो के रे 4500 भनेको चाहिँ अब क्याश पे गरेको अनि रेट अफ इन्ट्रेस्ट के रे रेट पनि दिएको छ हामीलाई 10% अनि अब त्यो नयाँ फेस भ्यालुको चाहिँ अब कति हो भनेर अमाउन्ट निकाल्नु होला ल अब म बुझाउँछु ल सो त्यो भन भन त्यो 4500 चाहिँ अब ऊ हुँदैन है त्यो नयाँ बिलमा हुँदैन अब त्यो बाँकी 4000 को चाहिँ निकाल्नु पर्यो हामीले ल म एकचोटि बुझाउँछु ल 16 डिसेम्बर 2001 मा चाहिँ मिस्टर थिङले बिल बनाएको रहेछ थोकरको लागि है 85 त्यति बेला बिल बनाउँदाखेरि चाहिँ 4 महिनाको लागि भनेर चाहिँ बिल बनाउँदाखेरि चाहिँ 8500 को चाहिँ बिल बनेको रहेछ 4 महिना पछि तिर्छु भनेर चाहिँ 4 महिना पछि तिर्यो भने 8500 चाहिँ लाग्दो रहेछ है त्यति बेला चाहिँ फेस भ्यालु कति भयो त 8500 हुने भयो है टाइम 4 मन्थ्स भयो तर ड्यु डेट पुग्दाखेरि मिस्टर ठोकरले के भनेछ भन्दाखेरि चाहिँ मसँग अहिले पैसा छैन 8500 छैन
हो मसँग जम्मा अहिले कति छ त 4500 मात्रै छ क्यास भनेछ ठीक छ 16 डिसेम्बरमा बिल बनाएको थियो 4 महिना पछि तिर्छु भनेको थियो 4 महिना पछि खास मिस्टर थोकरले पैसा तिर्नु पर्ने थियो तर 4 महिना पछि पनि उसँग पैसा भएन छ र उसँग क्यास कति भएछ 4500 मात्रै भएछ र थोकरले थिङलाई के भनेछ भन्दाखेरि चाहिँ ठीक छ अहिले 4500 लिऊ र अर्को 4 महिनाको लागि अर्को 4 महिनाको म फेरि म 10% इन्ट्रेस्टले म इन्ट्रेस्ट समेत गरेर चाहिँ तिमीलाई पैसा तिर्छु भनेको रहेछ ठीक छ उसो भए अब मिस्टर थोकरको लागि मिस्टर थिङले नयाँ बिल बनाउँदाखेरि चाहिँ कति अमाउन्टको बिल बनाउनु पर्ला त्यो क्याल्कुलेट गर भनेको बुझ्यौ यस सर उसो भए अब 8500 तिर्नु पर्ने 4500 त तिर्यो अब कति अमाउन्ट तिर्नु बाँकी भयो त 4000 तिर्नु बाँकी भयो नि त 4000 उसो भए त्यो 4000 भनेको के हुने भयो प्रेजेन्ट वर्थ हुने भयो अब अर्को 4 महिनाको लागि त त्यसमा फेरि पैसा इन्ट्रेस्ट त एड गर्नु पर्यो भन्दा त्यो 4000 को चाहिँ अब के निकाल्नु पर्यो त फेस भ्यालु क्याल्कुलेट गर्नुपर्ने हुन्छ हेरौँ यसरी सोल्युसन फर्स्ट केसमा हेरौँ हामीलाई फेस भ्यालु भनेको 8500 हो है टाइम 4 मन्थ्स भयो क्यास पेमेन्ट कति गर्यो त 4500 गर्यो उसो रिमेनिङ अमाउन्ट भनेको कति भयो त 4000 हुने भयो उसो यो 4000 बराबरको चाहिँ के बनाउनु पर्यो त अब यो 4000 भनेकै प्रेजेन्ट वर्थ हुने भयो नि त हो टाइम 4 मन्थ्स नै हुने भयो रेट त्यही 10% नै हो सो न्यू एफबी कति हुन्छ त त्यो क्याल्कुलेट गर्नुपर्ने छ अब प्रेजेन्ट वर्थ र फेस भ्यालुको बिचको रिलेसन युज गरेर हामी एफबी क्याल्कुलेट गर्छौँ थाहा छ है प्रेजेन्ट वर्थ र एफबी को बिचको रिलेसन फर्मुला भन न प्रेजेन्ट वर्थ र एफबी को बिचको रिलेसन FV into 100 divided by 100 plus TR. FV into 100 divided by 100 plus TR ल भ्यालु सब्स्टिट्युट गरौँ अब यहाँ प्रेजेन्ट वर्थ 4000 राख्ने है ल अब यहाँबाट FV क्याल्कुलेट गरेर जति आउँछ त्यही एन्सर बुझ्या छौ यो मैले भनेको बुझेछ सर बुझेछु सर ल ठिक छ ल एफबी निकालौँ कति आयो सो 4133.2 4133.2 ल हेरौँ 4133.33 हो ठिक छ ल यति फेस भ्यालु चाहिँ अब फेरि थोकरले चाहिँ थिङलाई तिर्नु पर्यो है ल अर्को क्वेसनमा जाउँ हामी डन सर ल क्वेसन नम्बर 21 मा जाउँ है त The difference between the true discount and banker discount on a certain bill due 3 months hence is ₹5. The rate of discount being 4% per annum. Find the face value. मलाई गिवन भन न के दिएको छ हामीलाई डिफरेन्स दिएको छ ट्रु डिस्काउन्ट र ब्याङ्कर डिस्काउन्टको चाहिँ डिफरेन्स दिएको छ कति हुन्छ अरे ₹5 हुन्छ अरे टाइम दिएको छ 3 मन्थ्स रेट दिएको छ 4% एफबी निकाल अरे ल गिवन भन त के लेख्नु पर्यो ₹5 लाई कसरी लेख्ने TD minus BD equals to 5 TD minus BD equals to 5 होइन है होइन BD minus TD BD minus TD equals to what किन BD minus TD equals to ₹5 किन भन्दाखेरि ट्रु डिस्काउन्ट र ब्याङ्कर डिस्काउन्टको केसमा ब्याङ्कर डिस्काउन्टको भ्यालु चाहिँ सधैँ ट्रु डिस्काउन्टको भन्दा बढी हुन्छ है मैले लास्ट क्लासमा पनि भनेको थिएँ है सो सोल्युसन BD minus TD equals to ₹5 अरु के दिएको छ हामीलाई टाइम दिएको छ 3 मन्थ्स त्यसलाई इयर्समा कन्भर्ट गरे 3/12 इयर्स रेट दिएको छ 4% FB equals to what
कसरी निकाल्ने होला जुन गिवन दिएको छ त्यही गिवन नै युज गरौँ है वी हेभ BD माइनस TD इक्वल्स ₹5 र BD को पनि फर्मुला युज गरौँ TD को पनि फर्मुला युज गरौँ फेस भ्यालु आउने किसिमले फर्मुला युज गरौँ BD को केसमा फेस भ्यालु आउने फर्मुला भनेको FB * T * R/100 है अनि TD को केसमा FB आउने फर्मुला के छ FV into T into R divided by 100 plus T into R. एकदम ठिक ल त्यही फर्मुला युज गरेँ मैले कमन लिउँ FB into T into R by FB into T into R कमन आउँछ सो कमन लिएँ मैले र यसबाट भ्यालु सब्स्टिट्युट गरेर FB आउँछ ल यसलाई क्याल्कुलेसन गरेर जति आउँछ त्यही एन्सर कमन लिएको त बुझ्छ होला है बुझ्छ सर बुझ्छु सर ल कति आयो एन्सर कति आयो 50,500 50,500 ल एकदम ठिक FB इक्वल्स टु अब यसरी 3 4 टाइम्स 12 हुन्छ हो 3 4 जार 12 हुन्छ सो 12 क्यान्सल हुन्छ भन्दाखेरि FB इक्वल्स टु यसरी एलसिएम लिएर सल्भ गर्दाखेरि चाहिँ 50,500 आउँछ ठिक छ सक्यो सबैको अर्को क्वेसन जाउँ हुन्छ सर ल अर्को क्वेसनमा गएँ म क्वेसन नम्बर 22 The difference between the true discount and banker discount on the certain bill due 3 months hence is ₹18. The rate of interest being 12%. Find the true discount, banker discount, amount of the bill. Amount of the bill भने के होला amount of bill भने के हो बिलमा लेख्ने अमाउन्टलाई हामी के भन्छौं फेस भ्यालु है अहिलेको जस्तो क्वेसन त होइन हैन यो ट्रु डिस्काउन्ट र ब्याङ्कर डिस्काउन्ट डिफरेन्स दिएको छ ₹18 रेट दिएको छ 12% खाली रेट र डिफरेन्सको एमाउन्ट मात्रै त फरक छ नि हैन त गिभन लेखौँ BD minus TD equals ₹18 रेट R टाइम T equals to 3 months दिएको छ रेट R equals to 12% दिएको छ अब यसमा हामीलाई TD निकाल रे BD निकाल रे र FB निकाल भनेको छ पहिला FB निकालौं FB आइसकेपछि त सबै कुरा आइहाल्छ TD equals to what BD equals to what FB equals to what FB भनेको अहिले जस्तै गरेर निकाल्दियौं अहिले जस्तो फर्मुला युज गरौँ BD minus TD को फर्मुला युज गरौँ ल we have BD minus TD equals to ₹18 अहिले जस्तो फर्मुला युज गर कमन लिऊ सोल्युसन गर ल आफै गरौँ ल FB पहिला निकालौं कति आउँछ हेरौँ
कति आयो? निकाल्दैछ हम ओके ल ठिक छ ल गरौँ। $20,600 आयो सर। कति? 20,000 कति? 600। ल हेरौँ है, त्यसमा 12 क्यान्सल हुन्छ। सो एफबी इक्वल्स टु रुपिस 20,600 हो, एकदम ठिक। अब बिडी र टिडी कसरी निकाल्ने त उसो भए? हेरौँ अर्को स्लाइडमा छ है, बिडी र टिडी निकाल्नको लागि त्यही क्वेसन छ है, त्यो सबै गिभन भयो। अब बिडी इक्वल्स टु अब एफबी थाहा छ भने बिडी निकाल्न मिल्छ नि त होइन, एफबी इन्टु टी इन्टु आर बाई 100 गऱ्यो भने बिडी आउँछ। सो यसरी बिडी आइसकेपछि 618 आउँछ। बिडी आयो भने त टिडी आइहाल्यो, किन भन्दा क्वेसनले हामीलाई बिडी माइनस टिडी दिएको छ ₹18। सो यहाँबाट चाहिँ अब बिडी माइनस टिडी युज गरेर टिडी निकाल्न कति आउँछ हेर त। $600 आयो सर। 600 ल टिडी इक्वल्स टु ₹600। ल यति नै हो यसको सोल्युसन। के छ अर्को क्वेसनमा जाउँ? ओके सर। सबैको भयो? भयो सर। हामी के फास्ट जाँदैछौँ कि के हो? स्पिड ठिक छ? एभरेज हो। ल ठिक छ है। क्वेसन नम्बर 23 मा गएँ है त म। ल उस्तै क्वेसन होइन त यो। The difference between the true discount and banker discount on a certain bill due 3 months hence is at 4% is ₹5. Find true discount, banker discount and amount of bill. Question number 22 जस्तो होइन र? हो सर। आफै गर्न सक्छौ? सक्छ सर। ल यो डु बाई योरसेल्फ छ, तिमीले आफैले गर है घरमा गर ल। म अर्को क्वेसन गर्दैछु ल। Question number 24. ल हेरौँ। The interest on a certain sum is ₹600 and the discount for the same rate for the same time at the same rate is ₹500. Find the sum. Find the sum भने के निकाल्ने होला? Find the sum भनेको find the bill amount भने हो के? Find the bill amount भनेको के हो त? फेस भ्यालु हो त हैन? हामीलाई फेस भ्यालु निकाल भनेको। अब यसमा के हो यो? हामीलाई एउटा चाहिँ इन्ट्रेस्ट भनिरहेको छ, अर्को चाहिँ डिस्काउन्ट भनिरहेको छ। इन्ट्रेस्ट भने पनि डिस्काउन्ट भने पनि आखिरमा त्यो के हो? इन्ट्रेस्ट नै हो नि हैन? सेम टाइम सेम रेटको लागि मैले लास्ट टाइम पनि भनेको थिएँ, सेम टाइम सेम रेटको लागि ब्याङ्कर डिस्काउन्ट र ट्रु डिस्काउन्टमा कुन चाहिँ बढी हुन्छ? ब्याङ्कर डिस्काउन्टको एमाउन्ट चाहिँ बढी हुन्छ, ट्रु डिस्काउन्टको एमाउन्ट चाहिँ कम हुन्छ भनेको थिएँ। उसो भयो यसमा जुन हामीलाई दुईवटा इन्ट्रेस्ट दिएको छ, एउटा इन्ट्रेस्टको रूपमा दिएको छ, एउटा डिस्काउन्टको रूपमा दिएको छ, त्यो भनेको एउटा ब्याङ्कर डिस्काउन्ट हो, एउटा ट्रु डिस्काउन्ट हो। अब मलाई तिमीले भन कुन चाहिँ ब्याङ्कर डिस्काउन्ट हो, कुन चाहिँ ट्रु डिस्काउन्ट हो? 600 ब्याङ्कर डिस्काउन्ट, 500 टिटी। एकदम ठिक। 600 ब्याङ्कर्स डिस्काउन्ट, 500 ट्रु डिस्काउन्ट। ल त्यही कुरा लेखौँ है त। सोल्युसन। सो बिडी इक्वल्स ₹600, टिडी इक्वल्स ₹500, एफबी इक्वल्स टु वाट? ल फर्मुला कुन युज गर्ने होला? FV equals to BD into TD upon BD minus TD. एकदम ठिक। एफबी इक्वल्स टु वी नो एफबी इक्वल्स टु बिडी इन्टु टिडी डिभाइडेड बाई बिडी माइनस टिडी। अब सिम्पल भ्यालु मात्र सब्स्टिट्युट गरेर एन्सर निकाल। कति आउँछ मलाई भन। $3,000 3000 एकदम ठिक। ल 600 into 500 divided by 600 minus 500 यो भनेको 600 into 500 divided by 100 त्यो भनेको FV equals to ₹3000। अर्को क्वेसनमा जाउँ हामी।
मानवी मानसवी त्यसो हजुर सर भयो तिम्रो भयो सर ल अर्को क्वेशनमा गएँ त म क्वेशन नम्बर 25 ल तीर्थ offers for a cycle at rupees 2000 and Suman offers rupees 2108 to be paid at the end of 6 months. Which is better offer if the rate of interest is 12.5% per annum and by how much? तीर्थ र सुमनले अफर गरेको रहेछ है साइकलको लागि चाहिँ अफर गरेको रहेछ तीर्थले अफर गर्दा चाहिँ त्यसको प्राइस कति रहेछ 2000 रहेछ सुमनले अफर गर्दाखेरि चाहिँ 6 महिनापछि तिर्दाखेरि चाहिँ त्यो प्राइस त्यो साइकलको प्राइस चाहिँ 2108 हुँदो रहेछ उसो भए कुन चाहिँ अफर राम्रो होला रे र कतिले राम्रो होला त्यो क्याल्कुलेट गर भनेको छ बुझ्यो क्वेशन उसो भयो यहाँ दुईजना छ सो फर तीर्थ र फर सुमनको लागि भने हामी छुट्टा छुट्टै सोल्युसन गर्छौँ सोल्युसन फर तीर्थ हेरौँ तीर्थले जुन 2000 दिएको छ त्यो 2000 यहाँ के हो तीर्थको लागि प्रेजेन्ट वर्थ है तीर्थको केसमा चाहिँ प्रेजेन्ट वर्थ भनेको 2000 छ तर सुमनको केसमा 2108 भने के छ त त्यो त 6 महिनापछि तिर्ने प्राइस हो नि त त्यो हैन उसो भयो फेस भ्यालु फर सुमन फेस भ्यालु इक्वल्स टु 2108 अब उसो कम्पेयर गर्नको लागि त दुईटै सेम चाहिन्छ नि त कि दुईटैको प्रेजेन्ट वर्थ चाहियो कि दुईटैको फेस भ्यालु चाहियो नि त अनि बल्ल हामी कम्पेयर गर्न सक्छौँ नि त है एउटामा प्रेजेन्ट वर्थ दिएको छ अर्कोमा फेस भ्यालु दिएको छ अब तीर्थको केसबाट हामी फेस भ्यालु निकाल्न सक्दैनौँ किन भन्दाखेरि तीर्थको केसबाट हामीलाई टाइम पनि दिएको छैन रेट पनि दिएको छैन केही पनि दिएको छैन खालि प्रेजेन्ट वर्थ मात्र दिएको छ तर सुमनको केसबाट हेर न हामीलाई टाइम दिएको छ रेट दिएको छ बरु सुमनको केसबाट हामी के निकाल्न सक्छौँ त त्यो फेस भ्यालुबाट हामी प्रेजेन्ट वर्थ निकाल्न सक्छौँ अनि कम्पेयर गर्न सक्छौँ नि त हैन सो फर सुमन फेस भ्यालु इक्वल्स रुपिस 2108 टाइम दिएको छ 6 मन्थ 6/12 इयर्स रेट दिएको छ 12.5%। अब यहाँबाट चाहिँ यसको प्रेजेन्ट वर्थ निकालौँ नि त ल प्रेजेन्ट वर्थ र फेस भ्यालुको बिचको रिलेसन थाहा छ तिमीहरूलाई ल फर सुमन PW इक्वल्स टु कति त FV into 100 divided by 100 plus TR कति आयो हामीसँग धेरै टाइम बाँकी रहेन कति आउँछ 1267.96 ल कति आयो कि आएन हेरौँ 1984 आयो त 1984 नै हो 1984 नै हो त्यही हो उसो कुन चाहिँ अफर राम्रो रहेछ तीर्थको अफर राम्रो कि सुमनको अफर राम्रो जसको एमाउन्ट कम छ उसको अफर राम्रो नि त हैन कुन अफर राम्रो त सुमनको अफर राम्रो कतिले राम्रो भनेर पनि सोधिरहेछ है उसो कतिले राम्रो त सबट्र्याक्ट गरिदिउँ हेरौँ त सुमन्स अफर इज बेटर बाई रुपिस 2000 माइनस रुपिस 1984 त्यो भनेको रुपिस 16 राम्रो रहेछ हैन बुझ्याछौ सर अब कतिवटा क्वेशन बाँकी रह्यो हामीसँग 2 मिनेट टाइम छ के छ आजलाई यति नै गरौँ कि अर्कोमा पनि जाउँ यति नै गरौँ सर ल आजलाई यति नै गरेँ किन भन्दाखेरि 2 मिनेट मात्र टाइम छ फेरि नभ्याइएला कि बाँकी हामी अर्को क्लासमा गर्छौँ है त ओके सर ल बाँकी हामी भोलि पढ्छौँ आजलाई यति नै गरेँ ओके सबैले लिभ गर्दा हुन्छ ल बाई सर बाई बाई हेभ अ गुड डे सबैलाई ओके थ्याङ्क यू बाई बाई